नमस्कार सबैजनालाई। आज चाहिँ मैले रियाक्सन भिडियो लिएन भनौँ। अब त्यस्तै आज चाहिँ फरक तरिकाले बेग्लै भिडियो लिएर आएको छु। मेरो आफ्नै जस जीवनका भोगाई भनौँ के भनौँ, मेरो आफ्नै लभ स्टोरी लिएर आएको छु होइन। र आज हामी कुरा गर्नेछौँ मेरो आफ्नै गर्लफ्रेन्ड तर विडम्बना अर्काको बुढी श्रेयाको कुरा गर्नेछौँ। र म थोरै हाम्रो जुन अगाडिको कुराहरू भन्छु अनि त्यस पछाडि भिडियो म राख्छु। अनि त्यो भिडियो चाहिँ तपाईँहरूले हेरेर होइन धेरैभन्दा धेरै सेयर गरिदिनु होला। र हाम्रो चाहिँ खासमा कस्तो थियो भने रिलेसन भनेको लगभग 5 वर्षको थियो होला। 5 वर्ष नै लगभग थियो। म विदेश अनि गएँ, विदेशमा थिएँ त्यो बेला। अनि म विदेशमा हुँदा चाहिँ श्रेयाको घरमा चाहिँ माग्न आएछ क्या। अनि यस माग्न आएछ भन्दा पनि माग्न आउँदैछ भन्ने खबर आएछ। अनि श्रेयाले मलाई भन्यो मेरो माग्न आउँदैछ अरे केटा भनेर भन्यो। अनि मैले त भने अब तिमीलाई मनपर्छ भने अब ठिकै छ, अब मन पर्दैन भने अब तिम्रो खुसी जेसुकै गर, अब आउन चाहिँ आउन देऊ, अब उनीहरूको पनि चित्त बुझोस् आएर अब कुरा गर। मेरो बोयफ्रेन्डसहित आउँदा अब तिमीलाई पक्कै पनि सोध्छ होला भन, मैले भने। अनि श्रेयाले पनि हुन्छ त्यही भन्छु त भने। अनि त्यो माग्न आउने बेलुकादेखि श्रेया अनलाइन पनि आएन, कुनै फोन पनि उठाएन क्या। उसले चाहिँ सिधै ओके भनिहालेछ जस मलाई बिर्सेर भुलेर अब के भयो। अनि मैले धेरैचोटि फोन गरेँ तर फोन उठेन। र पछि अन्त्यमा फोन चाहिँ भाइले उठायो, श्रेयाको भाइले उठायो। सिधै भन्यो भाइले दिदीको निर्णय मलाई ठिक लागेन भनेर। अब ठिक त मलाई पनि कहाँ लाग्नु, अब उसले पुरै अब अर्कै रोज सिकेछ। र त्यो भाइले पनि गुनासो गर्यो हाम्रो दिदी के भएको होला के हो भनेर। भनेपछि यस्तो रहेछ केटा अस्ट्रेलिया पिआरवाला रहेछ, यस्तै होला। र यो भिडियो चाहिँ होइन अब श्रेयासम्म पुऱ्याइदिनुहुन्छ भन्ने मलाई विश्वास छ। धेरै सेयर गरिदिनु होला। र यो भिडियो हेर्दै गर्दा सायद तपाईँहरूलाई लाग्न सक्छ होइन कसैको चरित्र हत्या गर्नु खोजेको जस्तो पनि लाग्छ होला। मानवताभन्दा अलिक फरक नै हो यो। त्यस्तो नराम्रो नसोचिदिनु होला। त्यति बेला यो देखाउन गइरहेको भिडियो चाहिँ उसले बिहे गरिसकेर धेरै पछि उसले फेक आइडी खोलेर चाहिँ मलाई एड गरेको रहेछ। जस उसको त्यो रिक्वेस्ट आउने बित्तिकै मैले हेरेँ उसको पोस्टहरूदेखि नै मैले चिनेँ ऊ हो भनेर। अनि मैले ठ्याक्कै त्यो एक्सेप्ट गरेदेखि यता नै स्क्रिन भिडियो गरेर राखेँ। यो चाहिँ पछिसम्मको लागि यस हेरिराख्नका एउटा महसुस गर्ने एउटा माध्यम बनोस् भनेर मैले राखेको। त्यस्तो नराम्रो सोचेर गरेको पनि होइन। त्यस्तो श्रेयलाई पनि नराम्रो गाली यस्तो कमेन्टहरू नगरिदिनु होला र मलाई पनि नगर्नु होला। जस यो चाहिँ एउटा मनको जस के भन्ने मनभित्रको पीडाहरू जस सेयर गर्नु खोजेको मात्रै हो होइन। सेयर गऱ्यो भने चाहिँ हल्का हुन्छ अरे भन्ने सुनेको छु। त्यही भएर मैले नि सेयर गर्ने चाहिँ म टुक गरेको छु होइन। यो म भिडियो राख्दैछु, त्यो भिडियो तपाईँहरूले सुरुदेखि अन्त्यसम्म हेर्नु होला। र त्यहाँ सबै कुराहरू हामीले श्रेयासँग गरेका छौँ त्यो कुराहरू त्यहाँ छ होइन। त्यो चाहिँ त्यही त मैले भने होइन श्रेयाले जस फेक आइडी खोलेर चाहिँ जस मलाई एड गरेको रहेछ। र उसको पहिलेको पुरानो जस जुन हामी बोल्ने आइडीबाट ब्लक गरिसकेको थियो त्यो उसको फेक आइडी होइन। त्यो भिडियोमा मैले देखाएको छु उसले रिक्वेस्ट गर्यो र मैले बोलेको कुरा अनि उसले बोलेको कुरा सबै मैले त्यहाँ राखेको छु। तपाईँहरूले हेर्न सक्नुहुन्छ। र फेरि पनि भन्न चाहन्छु होइन यो भिडियो चाहिँ सबैले धेरै धेरै सेयर गरेर होइन श्रेयासम्म पुऱ्याइदिने सहयोग गर्नु होला। र अब भिडियो हेर्नुहोस् र तपाईँलाई कस्तो लाग्छ आफ्नो कमेन्ट जसरी भए पनि राखिदिनु होला आफ्नो विचार के कस्तो लाग्छ हैन। र आजको भिडियो जस्तो तपाईहरुलाई छोडिदिदै म चाहिँ बिदा हुन चाहन्छु। नमस्कार। What do जता जता रचिया छिया मुठु पार कता कता मुठु पार कता कता बोलेको छैन पल पल मरेर आँसु भने माया झरेको भुलेछ केवल संसार भुले भुलेछ केवल संसार भुले भुलिन तिमीले माया मरेको भुलिन तिमीले माया मरेको बाटो मैले बोलेको छैन जहाँ हामी सँगै ये मेरे निंदा लगी रहे।